So hello guys, welcome to my new vlog. पढेर यो पानीको हालत यस्तो छ यो रोडको हालत पानीको हालत भन्दा पनि यता यो पुष्कर तपाई के भन्न चाहनुहुन्छ मेरो भलकलाई कोही हेर्नेवाला राम्रो केटी छ भने मलाई मिलाइदिनु हामी त एक्लो सब चार बार बोल रहे हैं पढ़ने निकले वाले छात्रों को राजनीति से दूर रहना चाहिए हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ आईएएस बनो और देश को संभालो मिंगल मात्रै हो न अब मेरो लागि पनि खोज्दियो भन्न चाहन्छु अब सब्स्क्राइब एहे रहा नहीं जाता तड़प ही ऐसी है ना नहीं सुके गरेको छैन भने सब्स्क्राइब अनि लाइक साइक गरिदिनु होला फुच्चीलाई भन अनि विराट तपाई चाहिँ के भन्न चाहनुहुन्छ किन लैजाइरहेको भाइ भन न यार अनि हाम्रो यो चाहिँ कमल भन्छ सबैले चिन्नुहुन्छ होला यो चाहिँ हाम्रो निखिल भाइ नदीमा पौडी खेल्न गइरहेको केटाहरू हाम्रो बाटो यस्तो छ भनौँ गाउँतिर अब यस्तै छ धान पलाइरहेछन् भन्नु भयो पलाउँदा पनि भर्खर रोपेर अब हरिया भएको छन् अब बिस्तारै हुन्छन् काट्ने बेला पनि भल गाउँछ फेरि यहाँ घनाघाट ओ माई गॉड ओ माई गॉड यहाँ फेरि घनाघाट जङ्गल खतरा छ भन गाइस यस्तो जङ्गलको बिचबाट गइरहेको हामी भन कमल त्यहाँ पिसाब फेरिरहेछ नदी फेरि यस्तोमा खेल्न र केटाहरू भने यो जङ्गलको बिचमा हो न अब गाइस हामीले चाहिँ अहिले विराज भाइले फाइनली फसिसकेको छ यता पानी खतरा छ यहाँ त जस्तो त दुईलाई डुबाउने ताल छ भन्दा भन्दै कस्तो यहाँ तल ढुङ्गा देखिने तालमा आएको ऊ चाहिँ यो रेडी भइसक्यो अब तपाईँहरू यसको लागि के कमेन्ट गर्नुहुन्छ अब मलाई थाहै नै भएन ऊ त अब हेर्छु अब यो पहिला यो जान्छ कति ताल छ यो विचार गर्छौँ अनि हामी नै जान्छौँ उता हो गाइस हाम्रो विराज भाइ चाहिँ उता जाँदैछ यति होला यस्ता मैले तालमा पनि के खेल्छु अनि पानी धौलिन्ला खै हात तल खुट्टा टेक त यहाँनिर कति छ हेर्छ उल्टी हान्यो भने चोट लाग्छ विराज भाइले उल्टी हान्दैछ उल्टी रुको जरा सबर करो बोला धक्का मुक्की नहीं कर बवाल शॉट विराज र अब चाहिँ पुष्कर हानिरहेछ उता खासै रमाइलो त नरहेछ जे होस् राम्रै छ भन ल पुष्कर मलाई छोपिसक ल छोपेर हान्ने है ए आला छोपेर हान्ने पौडी हो पौडी छुने चोर त भन्यो कहाँ छ
बोट ए राख्दै मा ठाक्ने त गर्दैन किन रोक्न बाहुबली सो गाइज फाइनली हामी चाहिँ अहिले नुहाएर आइसक्यौँ यो विराजले हामीले धोका दिए भन्दा पनि केही गर्यो एकजनालाई धोका दिए भयो त हुन्थ्यो अब हामीले यो चारजनालाई धोका दियो यो विराजले पुरै पानी निलो निलो थियो भन्थ्यो यहाँ त कालो भइसकेको छ तपाईँहरू अगाडिको त्यसमा देख्नु हेर्न सक्नुहुन्छ सो गाइज उता पछाडि चाहिँ यो विराज यो यसको सर्ट उता खोलामा बगिदियो केटाहरूले अहिले चाहिँ यो बिना भेस्टमा आइरहेछ उता चाहिँ हाम्रो केटाहरू अगाडि अगाडि हिँड्दैछन् हामी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ ऊ चाहिँ हाम्रो स्कुल अहिले हामी स्कुलको पछाडि तर्फबाट जाँदैछौँ रोड छोडेर खेतबाट अनि विराज भाइ तपाईँ अहिले त्यो तालको बारेमा के अवलोकन गर्न चाहनुहुन्छ कौन है ये लोग कहाँ से आते हैं तपाईँ विराज भाइको त्यो धोकेबाज त तपाईँले थाहा पाइसक्नु भयो होला होइन केही बयानै गर्न सक्दिनँ भन्न लाग्छ लाज घिन पचाएको साला अहिले लास्टमा आएर हामीले फसाउनु समेत फसायो अनैतिक शब्दको प्रयोग नगरेको तिमी ओ भाई मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो यहाँ सिकाइरहेछ हाम्रो कोच बनेर आएको छ ऊ चाहिँ अहिले मेरो सर्ट खोलाले बगाएर हो के अझै सिक्स प्याक लगाएर आयो अरे त्यो सुके हड्डी जस्तो देखिन्न कल्चु मुझे ब्राजिलको बॉडी देखाऊ मस्तारले के दाजु त्यो त्यो सिक्स प्याकको बॉडी लगाएको थियो टाइममा त लगाएमा थियो सुई लगाएको थियो सर्ट सुई लगाएर उसकायो बॉडीलाई सिक्स प्याकलाई पनि डाउट त लागेको थियो सुई लगाएर यस्ता छन् गाइजहरु हाम्रो केटाहरु फेरि ए सुई लगाएर उसकायो पनि पुष्कर बारेमा म मात्र भन्ने चाहन्छु नहीं बाबू तिमी अनैतिक शब्दको प्रयोग नगर अबे साले तभी मेरा माफ करना गुस्से में इधर उधर निकल जाता हूँ के भन्नुहुन्छ पुष्कर सर विराज यो भाइको यो तालको फसाएको बारेमा के भनम र खै फसाउन फसाइहाल्यो हुँदैन के मेरो मिचीको कलरै चेन्ज भएन तपाईले फाइनली के सोच्नु भएको थियो हजुर हजुर के सोच्नु भएको थियो तपाईले अब हजुर हजुर राम्रै पानी होला हैन मस्त खेलाउन भनेर गएको हैन फसाइदियो के गर्न अब चिलाउन लाछ शरीर पनि हैन अब के गर्न यस्तै छ अब यो टाइम पास सो गाइज हामी अहिले चाहिँ फाइनली नुहाएर आइसकेका छौं अहिले अब चाहिँ डान्सेसको ट्रेनिङ हुँदैछ सो गाइज अहिले चाहिँ केटाहरू उता नुहाएर आएर टक्क चटपटे खाँदैछन् यता उसै यो राज्य यसो यो कसरी दुई हातले भन्दा पनि दुई यतिकैले खाँदैछ अब है चटपटे खाने भइसँगै खाम अब ये रहा नहीं जाता तड़प ही ऐसी है ना नहीं सुके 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 गरु बोको भन्दा अब त बोको बोको अल्लाह नि बोको बनाउनु चुक धेरै हाल्दै अब यार बोको हैन यिनी मसलामा चुक तिनी हाल्ने र त्यो मसला जम्दाखेरि के तपाई बुलो नमिले हो त्यहाँ पुष्कर त्यो ऐसी गरेर त्यो चटपटाई बेच्ने काम गरेला
पानीको कसो त जुनको गुच्चीमा खाना हाम्रो काम पानीपुरी चटपटी भनेर बेचे ठेला गाडीमा प्यासेन्जर इले बसेर के प्यासेन्जर म खानालाई म गर्छु हामी सिलगढी ल्याइदिएला हो किन्नु